नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म रामकुमार शाही। सुरुमा प्रमुख समाचार शीर्षकहरू। प्रतिनिधि सभाको सभामुखमा नेकपा एमालेका देवराज घिमिरे निर्वाचित। घिमिरेको विपक्षमा सहमत। उपसभामुखको निर्वाचन शनिबार हुने, शुक्रबार उम्मेदवारी दर्ता। राष्ट्रपतिबारे राष्ट्रिय सहमति खोज्ने कोसिस जारी राख्ने प्रधानमन्त्री प्रचण्डको भनाई। एमालेले दिएको उम्मेदवारीमै राष्ट्रिय सहमति हुनुपर्ने अध्यक्ष ओलीको दावी। चालु आर्थिक वर्षको पहिलो 5 महिनामा वितरणतर्फको विद्युत चुहावट 7.49% झर्यो। सबैभन्दा धेरै चुहावट मध्य प्रदेशमा। चिनिया राष्ट्रपति सी चिनफिङको प्रतिवेदन र सिसिपीले पारित गरेको विधान 10 वटा विदेशी भाषामा प्रकाशन। चिनिया विशेषता सहितको समाजवादलाई केन्द्रमा राखेर देश निर्माणमा लाग्न सीको निर्देशन। र स्टार खेलाडी लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डो सम्मिलित क्लब बीच मैत्रीपूर्ण खेल हुँदै सम्भवतः मेस्सी र रोनाल्डोको अन्तिम प्रतिस्पर्धा। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको सभामुखमा नेकपा एमालेका देवराज घिमिरे निर्वाचित भएका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा एमाले सांसद सुभाष नेमाङले घिमिरेलाई निर्वाचित गरियोस् भन्ने प्रस्ताव राखेका थिए। सो प्रस्तावमाथि छलफल र निर्वाचन भएपछि घिमिरे निर्वाचित भएका हुन्। घिमिरेलाई निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 167 मत परेको थियो। उनको विपक्षमा 100 मत परेको थियो। मत दिन्न भन्नेमा 1 मत परेको थियो। मतदानमा उपस्थित सांसदको संख्या 268 रहेको थियो। उम्मेदवारी दर्ताको पहिलो क्रममै रहेका घिमिरे निर्वाचित भएपछि अर्की उम्मेदवार ईश्वरी न्यौपानेलाई निर्वाचित गरियोस् भन्ने प्रस्तावमाथि मतदान गर्नु परेन। ज्येष्ठ सदस्यका रूपमा सभा सञ्चालन गरिरहेका पशुपति शमशेर जबराले घिमिरे सभामुखमा निर्वाचित भएको घोषणा गरेका हुन्। मान्य सदस्यहरू, सङ्घीय संसद प्रतिनिधि सभाको सभामुख जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएकोमा मान्य श्री देवराज घिमिरेलाई मेरो व्यक्तिगत एवं प्रतिनिधि सभाको तर्फबाट कार्यकालको सफलताको लागि शुभकामना व्यक्त गर्दै हार्दिक बधाई दिन चाहन्छु। एमालेका स्थायी कमिटी सदस्य समेत रहेका घिमिरे मङ्सिर 4 को निर्वाचनमा झापा 2 बाट निर्वाचित भएका थिए। सभामुखमा निर्वाचित घिमिरेले सभाको नेतृत्व ठिक ढङ्गबाट लगेर जाने योजना रहेको बताएका छन्। बिहिबार सभामुख पदमा निर्वाचित भइसकेपछि पत्रकारहरूसँग कुरा गर्दै घिमिरेले निष्पक्ष र तटस्थ रूपमा अघि बढ्ने प्रतिबद्धता जनाए। निष्पक्ष र तटस्थ भूमिकामा मेरो व्यवहारबाट भोलिबाट तपाईँहरू देखेर जानुहुन्छ। यस्तै सभामुखको प्रतिस्पर्धामा रहेकी नेपाली काङ्ग्रेसकी सांसद ईश्वरी न्यौपानेले सभामुखमा निर्वाचित देवराज घिमिरेलाई बधाई दिँदै दलको छायाका रूपमा रहेर काम नगर्न आग्रह गरेकी छन्। बिहिबार भएको निर्वाचनमा सभामुखमा पराजित भएपछि न्यौपानेले पत्रकारहरूसँग कुरा गर्दै दल विशेषको सभामुख नभइदिन घिमिरेलाई आग्रह गरेकी हुन्। मलाई लागेको थियो सायद म निर्वाचित भएर गएँ भने त्यो समन्वयकारी भूमिकाहरू पनि खेल्न सक्छु। र अर्को कुरा मलाई के लाग्छ भने जस्तो म संसदीय प्रक्रियाहरूमा हेर्दै गर्दा सभामुखको दायित्व के हुन्छ भने सांसदको भूमिकालाई पनि अलिकति ऊर्जा पनि प्रदान गर्ने र त्यो भूमिकालाई पनि के हो त सांसदको भूमिका भनेर अलिक झकझकाउँदै हो। मैले हामी यहाँ विधायक भएर आउँदै गर्दा बनाउनु कानुनहरू संसदीय समितिहरूमा गर्ने क्रियाकलापहरू सांसदहरूको अलिकति निराशाजनक उपस्थिति निराशाजनक क्रियाकलापहरू देखिरहेको थिएँ र मैले अनुभव पनि गरेको थिएँ आफैमा आफूले। र मलाई लागेको थियो म सायद निर्वाचित भएर गएँ भनेदेखि त्यसलाई मर्यादित बनाउने कोसिस गर्न सक्नेछु भन्ने मलाई लागेको थियो। अब त्यो अङ्कगणितीय खेलले गर्दा मत मेरो पक्षमा पुगेन। तथापि मैले अहिले मान्य देवराज घिमिरेजी सम्मान्य सभामुख हुनुभएको छ
मैले उहाँलाई बधाई पनि दिएँ र मैले उहाँको कार्यकाल सफलताको शुभकामना पनि दिन चाहन्छु। मैले अपेक्षा गरेको छु दलको सिङ्गो छाया सभामुखमा नपरोस्, कुनै दलको दल विशेषको सभामुख नभइदिनुहोस्, सिङ्गो संसदको मत हालेको मत नहालेको हामी सिङ्गो संसदको अभाव भएर रहिदिनुहोस्। कार्यकालको शुभकामना पनि छ र तपाईँहरू मार्फत बधाई पनि दिन चाहन्छु। यो निर्वाचन प्रक्रिया प्रजातन्त्रमा विश्वास गर्ने मेरो पार्टी हो, मलाई सहयोग गर्ने दल र मलाई शुभेच्छा राख्ने सम्पूर्ण मान्यजीलाई मैले फेरि पनि धन्यवाद दिन चाहन्छु। पत्रकार मित्रहरू, तपाईँहरूले धेरै बेरसम्म कुरेर विचार शब्द बोल्ने मौका दिनुभयो, तपाईँहरू सबैलाई मेरो तर्फबाट धन्यवाद। सभामुखका लागि निर्वाचन हुँदा बिहिबारको बैठकमा 5 सांसद अनुपस्थित भएका छन्। बैठकमा वर्षमान पुन, विनकुमारी थनैत, मनोरमा शेरचन, सपना राज भण्डारी र लक्ष्मी महतो कोइरी अनुपस्थित रहेको संसद सचिवालयले जनाएको छ। अनुपस्थित हुनेमध्ये माओवादी केन्द्रका सांसद पुन जन्डिस बल्झेका कारण अस्पतालमा छन्। कोइरीको विषयमा संसदमै प्रश्न उठेको थियो, उनी कर्तव्य ज्यान मुद्दामा फरार भएकाले नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले प्रश्न उठाएका थिए। उनी संसदभित्रै भए पनि मतदानमा भने भाग लिएनन्। त्यस्तै राप्रपाका पशुपति शमशेर राणा सभाध्यक्षको रूपमा संसद सञ्चालन गरिरहेका कारण मतदानमा सहभागी भएनन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिबारे राष्ट्रिय सहमति खोज्ने कोसिस जारी राख्ने बताएका छन्। बिहिबार सभामुख चुनावपछि संसद बाहिर सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै प्रधानमन्त्री प्रचण्डले समय बाँकी रहेको भन्दै राष्ट्रपतिबारे समझदारी गर्ने कोसिस जारी राख्ने बताएका हुन्। उनले सत्ता साझेदार र आफूले सकेसम्म राष्ट्रपतिका बारेमा समझदारी बनाउन कोसिस गरिरहेको पनि बताए। उपराष्ट्रपतिको कुरो चाहिँ अझै समय बाँकी छ, हामी सत्ता साझेदार र मैले पनि सकेसम्म कुनै एउटा समझदारी बन्दी हुन्थ्यो भन्नेतिर कोसिस छ, हामी त्यो कोसिस जारी राख्छौँ। यस्तै नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिमा आफ्नो पार्टीले उम्मेदवारी दिने उल्लेख गर्दै त्यसैमा राष्ट्रिय सहमति हुनुपर्ने दावी गरे। अध्यक्ष ओलीले सत्तारूढ दलहरूबीच आफ्नो पार्टीबाट राष्ट्रपतिको उम्मेद्वार उठाउने सहमति भएको समेत स्पष्ट पारे। अध्यक्ष ओलीले सत्तारूढ दलबीच आफ्नो पार्टीबाट राष्ट्रपतिको उम्मेद्वार उठाउने सहमति भएको समेत स्पष्ट पारे। उनले आफ्नो पार्टीले उठाउने राष्ट्रपतिको उम्मेद्वारबारे भने पछि मात्रै भन्ने प्रतिक्रिया दिए। राष्ट्रिय सहमति हुनुपर्छ राष्ट्रपतिमा, नेकपा एमाले उम्मेदवार उठाउँछ, हाम्रो सहमति त्यही हो, त्यसमा राष्ट्रिय सहमति हुनुपर्छ। ओलीले यसअघिको गठबन्धन सरकारले रामचन्द्र पौडेल नेतृत्वको उच्च स्तरीय राजनीतिक संयन्त्र बनाएर अभ्यास गरेकाले त्यसलाई निरन्तरता दिने क्रममा आफू पनि संयन्त्रको संयोजक हुन पुगेको बताएका छन्। यसअघि संसद बैठकमा नेपाली काङ्ग्रेसका सांसद विश्वप्रकाश शर्माले गैर संवैधानिक संयन्त्रको नेतृत्व लिएर प्रधानमन्त्रीलाई पिजडामा राख्न खोजेको हो भनेर ओली लक्षित टिप्पणी गरेका थिए। प्रतिनिधि सभाको उपसभामुख चयनका लागि निर्वाचन कार्यक्रम सार्वजनिक भएको छ। प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीले सार्वजनिक गरेको निर्वाचन कार्यक्रम अनुसार शुक्रबार उम्मेद्वारहरूको मनोनयन दर्ता गर्ने कार्यक्रम छ। शुक्रबार दिउँसो 1-4 संघीय संसद भवनको लोथसे भवनमा उम्मेद्वारी मनोनयन गरिनेछ। यस्तै शुक्रबार नै अपरान्न 4:15 उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिनेछ। उपसभामुख चयनका लागि पुस 7 शनिबार प्रतिनिधि सभा बैठकमा मत विभाजन लगायतको प्रक्रिया हुनेछ। सत्ता गठबन्धनभित्र भएको सहमति अनुसार उपसभामुख राष्ट्रिय स्वतन्त्र पार्टीले पाउनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुखको उम्मेद्वारको टुङ्गो शुक्रबार बिहान लगाउने भएको छ। राष्ट्रपका सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले शुक्रबार बिहान 9 संसदीय दलको बैठक बस्ने जानकारी दिए। त्यसको लागि अब छलफल आज भर्खरै हामीलाई को हुनुहुन्छ, किनभने महिला हुनुहुन्थ्यो कि पुरुष हुनुहुन्थ्यो भन्ने भयो, अब अहिले त भर्खरै हामीलाई थाहा भयो पुरुष हुनुभयो भनेपछि महिला उम्मेदवार नै छान्नु पर्ने हुन्छ। त्यसको लागि हामी भोलि 9 बैठक बस्दैछौँ, संसद दलको बैठक हामी भोलि 9 गर्दैछौँ, हाम्रो बैठकले तय गर्छ। बैठकमा छलफल नभइकन उपसभामुखको सम्भावित उम्मेदवारबारे भन्न नसकिने लामिछानेको भनाइ छ। राष्ट्रपाबाट सोभिता गौतमलाई उपसभामुखको उम्मेद्वारको रूपमा हेरिएको छ। मङ्सिर 4 निर्वाचनमा उनी काठमाडौँ 2 पूर्व सभामुख ओनसरी घर्तीलाई पराजित गर्दै निर्वाचित भएकी थिइन्। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्ष 2079-80 पहिलो 5 वितरणतर्फको विद्युत चुहावटलाई घटाएर 7.49% झारेको छ। नियमित रूपमा विद्युत आपूर्ति र प्राविधिक तथा गैर प्राविधिक चुहावट नियन्त्रणका लागि सञ्चालन गरिएका अभियानबाट प्राधिकरणले गत वर्षको मङ्सिरसम्मको वितरणतर्फको सञ्चित चुहावटको तुलनामा यस वर्ष 1.74% बिन्दुले घटाइएको छ। गत वर्ष मङ्सिरसम्मको वितरणतर्फको विद्युत चुहावट 9.23% थियो।
गत आर्थिक वर्ष 2078-79 वितरणतर्फको समग्र विद्युत चढावट 10.86% थियो। चालू आर्थिक वर्षको मङ्सिरसम्ममा वितरण प्रणालीमा 4,14,75,00,000 युनिट विद्युत प्राप्त भएकोमा 3,83,67,00,000 युनिट विद्युत बिक्री भएको छ। 31,07,79,000 युनिट विद्युत चुहावट भएको छ। मङ्सिरसम्म प्रसारण लाइनतर्फको चुहावट 4.56% छ। प्रसारण र वितरणतर्फ गरी मङ्सिरसम्ममा समग्र प्रणालीको विद्युत चुहावट 12.05% छ। गत असारसम्ममा समग्र प्रणालीको विद्युत चुहावट 15.38% थियो। प्रणालीमा रहेको विद्युत चुहावटमध्ये सबैभन्दा ठुलो हिस्सा वितरणतर्फको हुन्छ। प्राधिकरणले चालू आर्थिक वर्षमा समग्र प्रणालीको विद्युत चुहावटलाई 14% र वितरणतर्फको चुहावटलाई 8.5% झार्ने लक्ष्य राखेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले करिब 7 वर्ष अघि वितरणतर्फको चुहावट झन्डै 22% रहेकोमा अहिले घटाएर 7.49% झार्न सफल हुनु ठूलो उपलब्धि भएको बताए। प्राविधिक र गैर प्राविधिक चुहावट नियन्त्रणका लागि चालिएका कदमलाई अझै सशक्त र प्रभावकारी बनाएर चुहावटलाई लक्ष्यभन्दा अझै कम बनाउने गरी सम्पूर्ण टिम परिचालन गरिएको कार्यकारी निर्देशक घिसिङले उल्लेख गरे। प्राधिकरणका 7 वटा प्रादेशिक कार्यालय र 2 वटा प्रदेश डिभिजन कार्यालय मार्फतका वितरण केन्द्रहरूमध्ये सबैभन्दा बढी विद्युत चुहावट मध्य प्रदेश प्रादेशिक कार्यालय जनकपुरको रहेको छ। प्रादेशिक कार्यालय जनकपुर मार्फतका 23 वटा वितरण केन्द्रहरूको मङ्सिरसम्ममा समग्र विद्युत चुहावट 12.80% छ। अघिल्लो वर्ष सोही अवधिमा 12.97% थियो। सर्लाहीको मलङ्गवा वितरण केन्द्रको सबैभन्दा बढी 44.83% विद्युत चुहावट रहेको छ। प्रमुख जिल्ला अधिकारी सिडिओहरूको सरुवा र पदस्थापनका लागि भन्दै गृह मन्त्रालयले नयाँ मापदण्ड बनाएको छ। सिडिओ पदस्थापन र सरुवा वा कामकाजमा खटाउने बारे कार्यविधि बनाइएको हो। कार्यविधिमा राजपत्राङ्कित प्रथम र द्वितीय श्रेणीका अधिकृत सहसचिव र उपसचिवलाई मात्रै सिडिओका रूपमा खटाइने व्यवस्थालाई निरन्तरता दिइएको छ। प्रदेश राजधानी भएको जिल्लाहरूमा मन्त्रालय विभाग वा अन्तर्गतका कार्यालयहरूमा सिडिओ भए काम गरिसकेका व्यक्तिलाई मात्रै खटाइने पनि कार्यविधिमा उल्लेख गरिएको छ। कार्यविधिमा विभागीय कार्यवाही पाएको अवधिभर सिडिओको जिम्मा नदिइने विषयलाई पनि उल्लेख गरिएको छ। यस्तै कार्य सम्पादन सम्झौताको मूल्याङ्कनमा 90%भन्दा कम अङ्क ल्याउने अन्तिम 3 जिल्लाका सिडिओलाई तत्काल अर्को जिल्लामा सिडिओको रूपमा नखटाइने पनि कार्यविधिमा उल्लेख गरिएको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। चिनिया कम्युनिस्ट पार्टी सिसिपीको 20 औं राष्ट्रिय महाधिवेशनमा पार्टीका महासचिव एवं राष्ट्रपति सी चिनफिङले प्रस्तुत गरेको प्रतिवेदन तथा महाधिवेशनले पारित गरेको पार्टीको विधान 10 वटा विदेशी भाषामा प्रकाशन भएको छ। अङ्ग्रेजी, फ्रान्सेली, रुसी, अरबी, स्पेनिस, पोर्तुगाली, जर्मन, जापानी, भियतनामी र लाओ जस्ता विदेशी भाषामा प्रकाशन गरिएको बिहिबार जनाइएको हो। स्वदेश तथा विदेशका पाठकहरूको सुविधाका लागि चिनिया र अङ्ग्रेजीका पाठ समावेश गरी पुस्तकाकारमा द्विभाषी संस्करण पनि जारी गरिएको छ। चिनिया विशेषतासहितको समाजवादलाई केन्द्रमा राखेर देश निर्माणको महान कार्यमा एकताबद्ध भएर लाग्न महासचिव सीले दिएको निर्देशन लगायत विषय पुस्तकमा समावेश गरिएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। स्टार खेलाडी लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डो सम्मिलित क्लबबीच बिहिबार मैत्रीपूर्ण खेल हुँदैछ। फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मेन पिएससी र साउदी अल स्टार 11 बीच नेपाली समयअनुसार बिहिबार राति 10:45 खेल हुनेछ। यो खेल रियादको किङ फहद रङ्गशालामा हुनेछ। मेस्सी र रोनाल्डो 2 वर्षपछि एकअर्कासँग खेल्दैछन्। रोनाल्डो अहिले साउदी क्लब अल नासरमा अनुमोदित भएका छन्। मेस्सीको कप्तानीमा अर्जेन्टिनाले कतारमा भएको विश्वकप जितेको थियो। सम्भवतः यी 2 स्टार खेलाडीको अन्तिम पटक प्रतिस्पर्धा हुनेछ। रोनाल्डो साउदी अरबमा आएपछि मेस्सीसँग खेल्दै सिजनको सुरुवात गर्न लागेका हुन्। अल नासिरले पोर्चुगिज स्टारलाई कीर्तिमानी मूल्यमा क्लबमा अनुबन्ध गरेको थियो। विश्वकपबाट बाहिरिने बित्तिकै उनले अल नासिरको प्रस्तावलाई स्वीकार गरेका हुन्। उनी गत डिसेम्बरमा म्यान्चेस्टर युनाइटेड छाड्ने निर्णयमा पुगेका थिए। उनले युनाइटेडसँगको सम्झौता रद्द गरेका थिए। नयाँ क्लबमा जनवरी 22 सिजनको सुरुवात गर्नुअघि रोनाल्डो मेस्सीसँग मैत्रीपूर्ण खेलमा देखिन लागेका हुन्।
मेस्सी विरुद्ध रोनाल्डोले रियाद स्टार 11 टिमको नेतृत्व गर्नेछन्। समकालीन फुटबलमा रोनाल्डो र मेस्सी सबैभन्दा ठूला खेलाडी मानिन्छन्। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। प्रतिनिधि सभाको सभामुखमा नेकपा एमालेका देवराज घिमिरे निर्वाचित। घिमिरेको विपक्षमा 100 मत। उपसभामुखको निर्वाचन शनिबार हुने, शुक्रबार उम्मेदवारी दर्ता। राष्ट्रपतिबारे राष्ट्रिय सहमति खोज्ने कोसिस जारी राख्ने प्रधानमन्त्री प्रचण्डको भनाई। एमाले दिएको उम्मेदवारीमै राष्ट्रिय सहमति हुनुपर्ने अध्यक्ष ओलीको दावी। चालू आर्थिक वर्षको पहिलो 5 महिनामा वितरणतर्फको विद्युत चुहावट 7.49% झर्यो। सबैभन्दा धेरै चुहावट मध्य प्रदेशमा। चिनिया राष्ट्रपति सी चिनपिङको प्रतिवेदन र सिसिपीले पारित गरेको विधान 10 विदेशी भाषामा प्रकाशन। चिनिया विशेषता सहितको समाजवादलाई केन्द्रमा राखेर देश निर्माणमा लाग्न सीको निर्देशन। र स्टार खेलाडी लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डो सम्मिलित क्लब बीच मैत्रीपूर्ण खेल हुँदै सम्भवतः मेस्सी र रोनाल्डोको अन्तिम प्रतिस्पर्धा। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाल लाइभ .com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।